ओली डेन्जर। हेलो एन्ड नमस्ते एभ्रिवान, होप यु गाइज आर फाइन। सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि एकदम सन्चै आरामै छु है। सो अहिले चाहिँ टक्क बाइक धुन जानु लाग्यो होइन। बाइक धोएर त्यो पछाडिको टप निकालेको थिएँ होइन, त्यो टप सब हालौँ अनि बाइक धोएर एकछिन चट्ट राइडमा निक्ल्यौँ भनेर। यहीँ हो बाइक धोएन यार, त्यहाँ गएको त्यो ठुलो दाइ नरहेछ क्या है, सानो सानो फुच्चे भाइ मात्रै रहेछ नि, त्यही भएर धोएन। अब बेलुका राइड गएर आउने एकछिन अनि धुम्ला। अस्ति सो कपन जाने भनेर यसो भ्लग गर्दै गएको थिएँ होइन, बिचमा पानी पर्थ्यो क्या, महाराजगञ्जतिर पुगेको थिएँ होइन। पानी परिहाल्यो अनि अब पानी परेपछि त गर्न मिलेन नि त, त्यही भएर अब रहेपछि जान्छु भनेर बसिराखेको थिएँ होइन। अब धेरै समय नै पऱ्यो क्या पानी, अब पानी रहँदा त अँधेरो भइदिरहेको क्या। अब अँधेरो भएपछि त के जानु भनेर यत्तिकै फर्केर आयो होइन। सबैको चिराली माथि गएर भेटौँ है त ल, किन खोजिरहेको। त्यो पेट्रोल हालेको ठग यार 6 रुपियाँ, 6 रुपियाँ। म एकजनाबाट 6 रुपियाँ ठगेँ भने पनि यार ओहो हो। त्यही भएर मलाई त्यो हुन्छ नि, त्यो डिजिटल नभएको ठाउँमा जानै मन लाग्दैन क्या, त्यहाँ त अर्कै रहेछ। 180 रुपियाँ लिटर तेल छ या, त्यसरी ठगेपछि त गइहाल्यो नि। केटाहरू के हो, बच्चाहरूले डेन्जर हेर्छ नि दाजुले भ्लग होइन। टक्क एकछिन रोकेर हेरौँ न, धरा राउ त्यता रहेछ ल। यतादेखिबाट यसमा कस्तो आछ है, त्यहाँनिर फोटो होइन त्यो एउटा टिकटकमा त भाइरल भएको थियो होइन। सो अल राइट गाइज है, दाइहरूले ड्रोन सट हान्नु भएको रहेछ होइन, भएर यसो एकछिन हेरेको। हाम्रो भिडियोमा ड्रोन सट कहिले पो केटा हो, बिस्तारै अपग्रेड भइहाल्छ नि होइन, बिस्तारै बिस्तारै के छ र, आउँछ पछि। वो कत्रो एक्जस्ट यार ये। सो एक्लै आइयो केटा हो, मजा नै भयो आजको राइड पनि। ओइ कुनैबाट जाउँ है, ओली डेन्जर। रोकै म हेलेर आउँछु।
अहिले कत्रो लाउड आएको यार ओ माई गड साउन्ड त डेन्जर आयो डटको अगाडि त होइन यसको साउन्ड त केही छैन यार वेट छुट्टै मजा हुन्छ यार यसरी राइड होइन त वे What happened? Yeah. Oi, oi, oi. बोलाएको कुराहरू कस्तो डिस्टर्ब गर्छ कुराहरूले अगाडि टालेर बस है अति नै रमाइलो भयो ल आज चाहिँ यार दामी बाहाइन भिडियो भिडियो बाहाइन सो गाइज आजको राइड के कस्तो लाग्यो है हाम्रो कमेन्ट डाउन सो उहाँहरू चाहिँ रेन्डमली भेटेको हो होइन अब सँगै फर्किदिउँ न भनेर त्यहाँ डाँडा चाहिँ म च्यासे यसो केही पनि नरहेछ फेरि होइन डेन्जर चिसो भएर यार सो अब हामी एकछिन चिया खान्छौँ होइन त्यसपछि टक्क भेटौँला है त ल सो गाई चिया खाएर चट्ट फर्क्यो हामी एकछिन डाँडामा होइन यहीँ आएर जाने सो हाल्न मिल्छ नि ब्रो ल ल सौँदली च्याप्प जाँदो रहेछ सुगाई चट्ट ब्रोहरूले उहिले हानेको होइन चट्ट हेरेर यसो भिडियो बनाइदिएको अघि नै उता डाँडातिर झन् डेन्जर ऱ्याम्सप हान्नुभएको थियो होइन त्यो भिडियो त मैले बनाइनँ होइन अब किनकि म त्यति बेला बोलेको थिइनँ नि त होइन पछि बोलिसकेपछि सट्ट भिडियो हाल्दा केही नै हुन्न जस्तो कुरो भयो होइन अनि त्यहाँपछि भिडियो बनाइदिएको क्वालिटी कम भइसक्यो होला यार भिडियोको है सो गाइज आजको भ्लग के कस्तो लाग्यो कमेन्ट डाउन होइन चट्ट भिडियो हेरेर यति बेलासम्म भिडियो हेर्दै हुन्छ भने टक्क लाइक हानिदिनु होला भिडियोलाई कमेन्ट
धेरै सुते जस्तो भएको क्या हो नपुग्नु खोज्छ है धेरै त स्पिडमा त सो अँध्यारो हुन लागिसकेर हामी त अघि नै आएको 3 बजेतिर आएको होला हामी 3:30 के हो यार केटाहरूको त बवाल छ त इन्ट्री त है मान्छे त पुरै हेर्दैन अरे सर्टसर्ट बाटो काटिदिने क्या हो ल सो गाइज ल चट्टो 12 मा अब होइन यहाँको आजको भिडियो टक्कै यतै इन्ड गरिदिउँ होला होइन भिडियो मात्रै लामो हुन्छ नि त फेरि नत्र होइन सो कन्टेन्टहरू बवाल ल्याउने कोसिस गर्छु होइन टक्कै सब्सक्राइब हानिदिनु होला सो हामी नेक्स्ट भिडियोमा भेटौँ है त बाइ